दर्शकवृन्द नमस्कार, जय नेपाल। अघिल्ला आइतबारहरू जस्तै यो आइतबार पनि फरक धारको द ओपिनियनमा तपाईहरुलाई हार्दिक स्वागत छ। यसअघिको आइतबार मैले ग्लोबलाइजेसनको बारेमा आफ्नो विचार राखेको थिएँ। यसपटक म युवाहरू किन राजनीतिसँग जोडिनुपर्छ भन्ने बारेमा चर्चा गर्न खोजिरहेको छु। आउनुहोस् सुरु गरौँ आजको बहस। युवा विद्यार्थी साथीहरू, तपाईले चाहनुभयो भने दुनिया बदलिन्छ। विश्व बदल्ने हाम्रो चाहना, इच्छा, आकांक्षा र दृढताले त्यति बेला मात्रै पूर्णता पाउँछ जब युवाहरूले बदलावको चाहना राख्न थाल्दछन्। विश्व इतिहासलाई हेर्ने हो भने यो स्वतः प्रमाणित हुन्छ। विश्वमा जब जब मानव सभ्यताको गति परिवर्तन भयो, संसारको रूपरेखा परिवर्तन भयो, त्यो विचारको प्रवर्तक थिए युवाहरू। एउटा उदाहरण नै लिनुहोस्। भर्खरै अमेरिकामा राष्ट्रपतिको निर्वाचन भएको छ। अमेरिकी राष्ट्रपतिमा जो बाइडेन निर्वाचित भएका छन्। बाइडेनले आफ्नो भूमि, आफ्नो समाजलाई बदल्न भनेर लागेको आज होइन हो। आज उनी 78 वर्षका भएका छन्, तर अहिले उनले जे हासिल गरेका छन् त्यसको जरो जोडिन्छ उनी 24 वर्षको हुँदा उनले देखेको सपनासँग। त्यस्तै आज अमेरिकामा पहिलो महिला उपराष्ट्रपति भएकी कमला पनि एकाएक यो ठाउँमा पुगेकी होइनन्। युवा कालमा उनले जे सपना बनाइन् त्यसलाई अंगीकार गर्दै गइन्, त्यसैले नै उनलाई यो ठाउँसम्म पुर्याएको। यो त भयो युवा कालमा बनाइएको सपनाका आधारमा निरन्तर सक्रिय भएर प्राप्त भएको उपलब्धि। अब युवा कालमै विचार र चेतनाले परिवर्तनको रूपरेखा कोरेका केही उदाहरणहरू हेरौँ। कुनै बेला कपिलवस्तुमा रोहिणी नदीको पानीको विषयमा शाक्य र कोलीय वंशबीच ठुलो झगडा भयो। शाक्य वंशको सङ्घले कोलीय राज्यसँग लडाईँ लड्ने निर्णय गर्यो। त्यो निर्णयमा असहमति जनाउँदा भोगेको प्रताडनाका कारण ज्ञानको खोजीमा राजपाट त्यागेर हिँडेका थिए गौतम बुद्ध। जुन बेला उनको उमेर केवल 29 वर्षको थियो। 35 वर्षको उमेरमा त उनी जीवन र जगतप्रतिको असाध्यै वैज्ञानिक दृष्टिकोणसहित जङ्गलबाट फर्किसकेका थिए। 2500 वर्षपछि पनि आज कसैको विचार सान्दर्भिक छ भने त्यो बुद्धको छ, जुन उनले आफ्नो युवा कालमा नै खोज गरेका थिए। बुद्धपछि पूर्वीय सभ्यताले उनको उज्यालोमा जुन बाटो तय गर्यो त्यो आज पनि गौरवशाली बाटो हो। त्यस्तै अलेक्जेन्डर द ग्रेटले पनि 31 वर्षको उमेरमा आफ्नो पूर्ण साम्राज्य निर्माण गरेका थिए। त्यस्तै गरी प्लेटो, सोक्रेटस, एरिस्टोटल आदिले पनि युवा अवस्थामै आफ्नो विचार निर्माण गरेका थिए। अल्बर्ट आइन्स्टाइनले अथवा न्युटनले पनि युवा अवस्थामै वैज्ञानिक खोज गरेका थिए। कम्युनिस्ट घोषणापत्र सार्वजनिक गर्दा कार्ल मार्क्स जम्मा 29 वर्षका मात्रै थिए। बीपी कोइरालाले आफ्नो युवा उमेरमै राणा शासन ध्वस्त गर्ने सङ्घर्षको नेतृत्व गर्नुभएको थियो। हाम्रो जस्तो विकास उन्मुख राष्ट्रमा थोरै भए पनि देशका बारेमा चिन्ता राख्ने युवाहरू चिया पसलमा निकै गफिन्छन्, गहन र घनीभूत छलफल गर्छन्। उनीहरूका छलफलका निष्कर्षमा प्राय पछिल्लो समय देशमा बढ्दै गएका राजनीतिक विकृति, सामाजिक विसङ्गति र आफ्नै भविष्यप्रतिको नैराश्यता सुन्न पाइन्छ। तर ती छलफलहरूले अहिलेसम्म चिया पसलका ढोकाबाट बाहिर निस्कन भने सकेका छैनन्। अब सोच्नुहोस्, तपाईँ युवा हुनुहुन्छ, तपाईलाई देशमा फैलिरहेको रोगको बारेमा धेरै जानकारी छ, आफ्ना वरिपरिका व्यथिति विसङ्गतिको बारेमा सूचित हुनुहुन्छ। तपाईले रोग पत्ता लगाइसक्नु भएको छ, तर पनि तपाईँ किन उपचार गर्न सक्नुहुन्न अथवा उपचार गर्न प्रयत्न किन गरिरहनु भएको छैन? समाजका सबै मानिसहरूमा यो चेतना बिरलै हुन्छ। जसलाई थाहा छ ऊ चिया पसलमै मात्रै सबै निष्कर्ष सुनाउँछ, आफ्नो समूहमा समस्या राखेर ऊ पन्छिन्छ। हुन त सबैलाई यस्तै छ, हामीले के नै गर्न सक्छौँ भन्ने सजिला दुई वाक्य राखेर इजी स्केप रोजिरहेको हुन्छ। अब सोच्नुहोस्, के तपाईँलाई एकहोरो गाली मात्र गरेर बस्ने छुट छ? पछिल्लो समय युवाहरू राजनीतिबाट डिस्कनेक्ट हुँदैछन्। सामाजिक व्यवस्थापन गर्ने राजनीतिक मुहान नै धमिलिएपछि हाम्रो भविष्य कस्तो हुन्छ? राजनीतिमा प्रशस्त फोहोर छ, तर सफा गर्ने कसले हो त? राजनीति सफा हुन सकेन भने देश समृद्ध बन्न सक्दैन। फोहोर गर्नेहरू
युवाले मात्रै राजनीतिमा नेतृत्व गरिरहने हो भने हामीले खोजेको समाज बन्न त सक्दैन। त्यसैले समाज बनाउने हो भने सफा गर्ने दृढता बोकेर युवाहरू राजनीतिमा आउन जरुरी छ। समाजका अन्य सबै खाले पक्षमा कस्तो समस्या आउला, अहिलेका युवाहरूले समस्याको जवाफ यही प्रश्नबाट खोज्न सुरु गर्नुपर्छ। मलाई थाहा छ अधिकांश हाम्रा युवाहरू राजनीति गर्न वा विशिष्ट पदमा पुग्न क्षमताभन्दा पनि पहुँच चाहिन्छ भन्ने विश्वास गर्दछन्। खर्च गर्न पर्याप्त स्रोत साधन भएका वा धनी परिवारमा जन्मेकाहरूले मात्रै राजनीति गर्न सक्छन् भन्ने मनोविज्ञान नै तयार भइसकेको छ। तर यो बिल्कुल गलत हो। राजनीतिका लागि चाहिने मुद्दा हो, पैसा होइन। हाम्रै इतिहास हेरौँ। कल्पना गर्नुहोस् त, बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई र सुशील कोइराला अर्थात् पुष्पलाल र मदन भण्डारी नै पनि पैसा भएर हुने खाने परिवारमा जन्मिएर राजनीतिको शिखरमा पुग्नु भएको होइन। उहाँहरूको जीवनी पढेर हामीले धेरै ज्ञान लिन सक्छौँ जस्तो मलाई लाग्छ। अन्तर्राष्ट्रिय जगतमा ख्यातिप्राप्त राजनेताहरू पनि धनी परिवारका थिएनन्। उनीहरूले आफ्नो ठाउँको मुद्दा उठाए, त्यो मुद्दा बोकेर राजनीति गरे र समाजलाई परिवर्तन गर्ने अभियानको आन्दोलनको नेतृत्व गरे। अहिले धेरै युवाहरूको चिन्तन जीवनयापनका आधारभूत आवश्यकता कसरी पूरा गर्ने भन्ने सामान्य कुरामै अल्झिएको देखिन्छ। ती आधारभूत आवश्यकताको करिब लिस्ट नै बनाउन सकिन्छ। 4 आनामा बनेको एउटा घर, एउटा साधारणै भए पनि गाडी, यी दुवै आवश्यकता पूरा गर्न सक्ने जागिर, यति भएपछि समाजमा गण्यमान्य भइन्छ। यस्तो खालको सोच व्यापक रूपमा बढेको देखिन्छ। उपभोक्तावादको चरम दलदलमा डुबेको नेपाली समाजले निर्माण गरेको सामाजिक हैसियतको मानक यो हो। यो मानक चिन्तनको चिहानमा उभिएको छ। यति सपनाको निम्ति जीवनभर आधुनिक दासको घिसिट पिटी जीवन बाँच्न तयार मान्छेलाई समाज, देश, विकास सिद्धान्त, क्रान्ति र दर्शनका बारेमा सोच्ने करिब निषेध गरिएको छ। अर्थात् चिन्तनको बन्ध्याकरण गरेपछि मान्छेले 4 आने जग्गामा घर बनाउन सक्छ, गाडी किन्न सक्छ। कसैले थोरै पनि चिन्तन गर्यो, आफ्नै जीवन र वरिपरिको जगतमाथि प्रश्न गर्यो भने बनी बनाऊ उत्तर छँदैछ, राजनीति फोहोरी खेल हो। राजनीति फोहोरी खेल होइन, राजनीतिलाई फोहोर बनाइएको छ, सफा गर्न आवश्यक छ। यो बुझाइसँगै विश्वव्यापी फैलिएको पुँजीवादले हाम्रा युवा पुस्तामा धन कमाउने एकाग्रतामा रुमलाइदिएको छ। हामीलाई राजनीति र समाजसेवाप्रतिको बुझाइ बदलिदिएको छ। हामीमा धनको एकाग्रतासँगै शक्तिको एकाग्रता पनि बढ्दै जान्छ भन्ने लाग्छ। अर्थात् धेरै धन हुनेले धेरै र थोरै धन हुनेले थोरै शक्ति सञ्चय गर्न सक्छ भन्ने विश्वास थुपारिएको छ। यस्तो मनोविज्ञानले हामीमा धेरै फाटो ल्याउँदैछ। यसले हाम्रो समाज र अर्थव्यवस्थालाई तहस नहस पार्छ। यसले आम मानिसमा क्रोध उत्पन्न गर्छ र त्यो क्रोधले विकास र सामाजिक गतिशीलतालाई अवरुद्ध गर्छ। यो असमानता अर्थव्यवस्थाको प्राकृतिक तवरले समाधान हुनेवाला छैन, न त यसको समाधानका लागि कुनै जादुको छडी नै बनेको छ। त्यसैले यसको समाधान पनि तपाईले नै खोज्नुपर्छ। सन् 2006 मा नोबेल शान्ति पुरस्कार पाएका मोहम्मद युनुस बङ्गलादेशी ग्रामीण बैंकका संस्थापक हुन्। उनी भन्छन्, गरिबी गरिब मानिसद्वारा सिर्जना गरिएको होइन, यो हामीले निर्माण गरेको प्रणालीद्वारा सिर्जना भएको हो। गरिब मानिसहरू बोनसाई रुख जस्तै हुन्। तपाईँ जङ्गलको सबभन्दा अग्लो रुखबाट उत्तम बिउ लिनुहुन्छ, तर यदि तपाईँले त्यसलाई फुल्नका लागि फुलको गमलामा राख्नुभयो भने त्यो केवल 1 मिटर अग्लो बढ्छ। बिउमा केही गलत छैन, समस्या भाँडाको आकारमा हो। समाजले गरिब मानिसहरूलाई अरू जस्तो गरी अग्लो हुने ठाउँ दिँदैन। उनले भने जस्तै तपाईलाई पनि अघि बढ्न, देश र समाजका निम्ति कार्य गर्न कतै अवरोध हुन्छ भने तपाईले आकार बदल्नुपर्छ।
व्यक्तिगत नाफा केन्द्रित बजारको शक्तिमाथिको निर्विवाद विश्वास त्याग गरेर देश र समाजका लागि एकपटक उठ्नुपर्छ। यसो भन्नुको अर्थ हाम्रो समाजमा युवाहरूको कुनै योगदान छैन वा युवाहरूले केही गरेका छैनन् भन्ने होइन। हिजो गरेका क्रान्ति, अहिले हामीले प्राप्त गरेको लोकतन्त्रसम्म युवाहरूको भूमिका धेरै ठुलो छ। हाम्रोमा मात्रै होइन, संसारभरि युवाहरूले गरेका परिवर्तनका उदाहरण हामीसँग कयौँ छन्। यति बेला हामीसँग इतिहासकै सबैभन्दा धेरै ठुलो जनसङ्ख्या युवाहरूको छ। तर पनि हामी युवा नेतृत्व र विकासको पक्षमा अत्यन्तै कमजोर अवस्थामा छौँ। युथ भिजन नेपाल 2025ले तयार पारेको रिपोर्टमा विश्वको युवा विकास सूचाङ्कमा नेपाल 145औं स्थानमा छ। दक्षिण एसियामा नेपालको युवा विकास सूचाङ्क सबभन्दा कमजोर देखिन्छ। नेपाल सरकारको पछिल्लो तथ्याङ्कमा पूर्ण बेरोजगार युवाहरूको अनुपात 2.35 मात्र देखिएको छ। अर्ध बेरोजगार युवाको अनुपात करिब 36% छ। तर अन्तर्राष्ट्रिय श्रम सङ्गठनका अनुसार पूर्ण बेरोजगार अनुपात 19.25% छ भने अर्ध बेरोजगार अनुपात 28.30% छ। करिब 36% युवा शक्ति आर्थिक उत्पादन र सिपसँग जोडिएका छैनन्। त्यस्तै सीमान्तकृत, अल्पसङ्ख्यक, आदिवासी, शारीरिक रूपमा अपाङ्ग युवाहरूको तथ्याङ्क हामीसँग छैन। युवा श्रम शक्तिको करिब आधा हिस्सा अझै पनि बाँच्नका लागि कृषिमा निर्भर छ। दैनिक 1600 युवाहरू रोजगारीका लागि विदेशिने गरेका छन्। भनिन्छ करिब 80 लाख युवाहरू वैदेशिक रोजगारीमा छन्। यति ठुलो जनसङ्ख्या भएर पनि हामीले विकासका सन्दर्भमा युवालाई जोडेर खासै परिवर्तन गर्न सकेका छैनौँ। के यसको दोष हाम्रो राजनीति मात्र हो त? हामीले यसमाथि गहिरो मनन गर्नुपर्छ। युवा साथीहरू, तपाईहरूसँग लामो जिन्दगी छ। लामो जिन्दगी भएका मान्छेले लामो योजना बनाउन सक्छन्। त्यसलाई पुरा गर्ने पर्याप्त साहस, लगन, ऊर्जा सबै तपाईहरूसँगै उपलब्ध छ। विद्रोह गर्ने तागत र नयाँ निर्माण गर्ने योग्यता दुईटै तपाईसँगै छ। त्यसैले तपाईहरूले चाहनुभयो, वैचारिक हिसाबले लाग्नुभयो भने हामी बाँचेको समयको मुहार फेरिदिन सक्नुहुन्छ। दुनियाँ तपाईँकै उमेरका युवाहरूले बदलेका हुन्। तपाईसँग स्वस्थ शरीर, तेजिलो मस्तिष्क छ, आँट र ऊर्जा छ। देशका लागि, विचारका लागि, मुक्तिका लागि उत्सर्ग दिने प्रबल भावना पनि तपाईँकै उमेरमा सबभन्दा बढी हुन्छ। मैले आफैले 62-63 सालको जनआन्दोलनको जुलुस अगाडि हिँड्दै गर्दा लाखौँ युवाको असाधारण शौर्य र व्यापक ऊर्जा देखेँ। तिनको शौर्य, साहस सम्झिँदा आज पनि म चमत्कृत हुन्छु। तपाईँ र हामीले योभन्दा अझै मानवीय, अझै न्यायिक, अझै समान र अझै बाँच्न लायक दुनियाँ बनाउनु पर्नेछ। बरन्डामा बसेर सडक फोहोर भएको गुनासो गर्ने छुट हाम्रो पुस्तालाई छैन। अहिले युवाहरूमा एक खाले संस्कृतिको विकास भएको छ। त्यो हो आफूले जिम्मेवारी नलिने तर अरूलाई दोषारोपण गरिरहने। त्यसैले युवा शक्ति भनेको नयाँ सोच, आविष्कार, विचारमाथि विमर्श गर्न, तार्किक शक्तिको विकास गर्ने उमेर समूह हो। जोसँग साँच्चीकै समाजलाई परिवर्तनको बाटो देखाउने क्षमता हुन्छ, जोश र जाँगर हुन्छ। अहिले हामीले त्यो जोश र जाँगरलाई अनावश्यक लहरमा पन्छाइरहेका छौँ। त्यसलाई सृजनात्मक रूपमा विकास गरेर अगाडि हामी बढ्न सकेका छैनौँ। यसको व्यवस्थापन कसरी गर्ने, युवाहरूले आफ्नो शक्ति पहिचान गरेर त्यसलाई समाज परिवर्तनको बाटोमा कसरी लैजाने भन्ने आज विमर्श गर्न आवश्यक छ। आउनुहोस् हामी मिलेर अगाडि बढौँ, समाज बदल्न सक्छौँ। देशले हामी युवासँग जिम्मेवार भूमिकाको अपेक्षा गरेको छ। अघिल्ला दृष्टिकोणहरूमा जस्तै आजको विषयमा पनि यहाँहरूले सुझाव दिनुहुनेछ भन्ने विश्वास लिएको छु। तपाईँका सुझावका आधारमा आफूलाई बदल्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।